अल्लाहु अकबर अल्हम्दुलिल्लाह रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मदिन व अला आलिहि व सहबिहि अजमाइन व मन तबिअहुम बि इहसानिन इला यौमिद्दीन अम्मा बाद। आदरणीय श्रोता बिनहरू, आज 22 जमादुल ऊला 1442 हिजरी संवत तद अनुसार जनवरी 7 2021 ईस्वी संवत र नेपाली कैलेंडर अनुसार पुष 23 गते 2077 साल बिहिबार को दिन जनक नंदनी FM 95.5 मेगा हर्ज में सदाए हक अर्थात सत्य को आवाज को नेपाली प्रसारण रेडियो र इंटरनेट को माध्यम बाट सुनेर बसिरहनु भएका सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूलाई म पवित्र कुरान को तिलावत पश्चात अनुसार नेपाली को रचना र उनैको आवाजमा एउटा कविता सुन्नुहोस् जसको बोल हो मेरो अल्लाह सम्पूर्ण करतार छ, मेरो अल्लाह सम्पूर्ण करतार छ, जसको साझा न कोही सृजनहार छ। मेरो अल्लाह सम्पूर्ण करतार छ, मेरो अल्लाह सम्पूर्ण करतार छ, जसको साझा न कोही सृजनहार छ। मेरो जीवन शरीअत को अनुसार छ, मेरो जीवन शरीअत को अनुसार छ, धर्म इस्लाम मा धेरै उपकार छ, मेरो अल्लाह सम्पूर्ण करतार छ। सारा पर संसार अल्लाह लागी कछन, सारा पर संसार अल्लाह लागी कछन, मेरो पास नामूल आधार छ, मेरो अल्लाह सम्पूर्ण करतार छ। धर्म इस्लाम को यही संदेश हो, धर्म इस्लाम को यही संदेश हो, शांति रा दया हमरो संस्कार छ, मेरो अल्लाह सम्पूर्ण करतार छ। धार्मिक भावना लाइरा जागरऊ, धार्मिक भावना लाइरा जागरऊ, मानव सम्मान मा सबैलाई उद्धार छ, जसको साझा न कोही सृजनहार छ। आफ्नो जीवन मा अल्लाहलाई भक्ति गरौँ, आफ्नो जीवन मा अल्लाहलाई भक्ति गरौँ, मरने पसे चात अंसर न संसार छ, मरने पसे चात अंसर न संसार छ, मेरो अल्लाह सम्पूर्ण करतार छ, जसको साझा न कोही सृजनहार छ। अल्लाहु अकबर आदरणीय श्रोता बिनहरू, आजको यस कार्यक्रमलाई
अगाडि बढाउने क्रममा आजका हाम्रा पाहुना भाइ अताउल्लाह अन्सारी ज्यू हुनुहुन्छ, जुन मेडिकल लेबोरेटोरी टेक्निशियन हुन् र उहाँले दावतको कार्यमा नेपाली भाषामा धेरै महत्त्वपूर्ण कार्यहरू गर्नु भएको छ। म भाइलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कृपया मञ्चमा आई हाम्रा प्रिय श्रोता भाइ माझ प्रिय श्रोताहरू माझ दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वहाँको विषय हो के इस्लाम तलवारबाट फैलिएको छ। यो धर्म आज संसारमा कुनै शत्रु जस्तो मान्छेहरूबाट फैलिएको छ। संसारमा के इस्लाम तलवारबाट फैलिएको छ। यस बारेमा भाइ अताउल्लाह तपाईहरू माझ विवरण गर्नेछन्। त आदरणीय श्रोता बिनहरू त ल सुन्नुहोस् उहाँको प्रवचन। अल्हम्दुलिल्लाह रब्बिल आलमीन वस्सलातु वस्सलाम अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। वल्लाहु यदउ इला दारिस सलाम व यहदी मन यशाउ इला सिरातिम मुस्तकीम। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। आदरणीय दर्शकबिन्दहरू एवं श्रोताबिन्द, म तपाईँ सम्पूर्णहरूलाई आजको यस कार्यक्रममा इस्लामिक तवरले, इस्लामिक तरिकाले स्वागत गर्दछु। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। अर्थात् तपाईँ सम्पूर्णमाथि शान्ति, बरकत र मंगलमय अल्लाहको तर्फबाट भइरहोस्। आजको म तपाईहरू सामु जुन शीर्षक लिएर उपस्थित भएको छु त्यो हो कि इस्लाम तरवारबाट फैलिएको हो। दर्शकबिन्द, आजको मिडियाले जुन गलत मानसिकता बोकेर, जुन नकारात्मक मानसिकता बोकेर इस्लामको दुष्प्रचार गरेको छ, त्यसले अवश्य रूपमा यो प्रश्न हाम्रो गैर मुस्लिमहरू, हाम्रा हिन्दू भाइहरूको मन मस्तिष्कमा उठाउने गर्दछ, यो भ्रमलाई सिर्जना गर्ने गर्दछ कि इस्लाम तरवारबाट फैलिएको हो। तरवारबाट फैलिएको धर्म इस्लामलाई शान्तिको धर्म कसरी भन्न सकिन्छ भन्ने कुराहरू पनि प्रश्न हामीले यस मिडियाले गर्दा हाम्रो ब्रेनमा उत्पन्न भएको छ। यदि इस्लामलाई बलपूर्वक फैलाइएको थिएन भने आज यसलाई मान्नेहरू संसारभरमा लाखौंको संख्यामा हुने थिएनन् भन्ने केही गैर मुस्लिमहरूको सामान्य शिकायत रहेको छ। तर निम्न बुन्दाहरूले यस तथ्यलाई स्पष्ट गरिदिन्छन् कि इस्लामको सत्यता, दर्शन र तर्क नै त्यो कारण हो जसले गर्दा यो संसारभरि फैलिन सक्यो। यो सबै तरवारको भरले सम्भव गरिएको कदाचित होइन। तरवारको भरले यो सम्भव कदाचित हुन सक्दैन। आऊ हामी केही बुन्दामा बुझौं कि इस्लाम तरवारबाट फैलिएको हो। अवश्य रूपमा यो कदाचित होइन कि इस्लाम तरवारबाट फैलिएको हो। पहिलो बुन्दा यो हो कि इस्लामको अर्थ नै शान्ति हो। इस्लाम मूल शब्द सलामबाट निस्किएको हो, जसको अर्थ हुन्छ शान्ति। अर्थात इस्लामको रूट वर्ड मूल शब्दको रहेको छ सलाम। सलाम यानी कि सलामती, जसको अर्थ नै हो शान्ति। जसको दोस्रो अर्थ हो, यानी इस्लामको दोस्रो अर्थ हो आफ्नो इच्छाहरूलाई आफ्ना पालनहार ईश्वर समक्ष सुम्पनु हो। अतः इस्लाम शान्तिको धर्म हो जुन सर्वोच्च स्रष्टा अल्लाहको अगाडि, ईश्वरको अगाडि आफ्ना इच्छाहरूलाई सुम्पेपछि प्राप्त हुन्छ। दोस्रो बुन्दा रहेको छ कि शान्ति स्थापनामा कहिलेकाहीँ बल प्रयोग पनि गरिन्छ। यस संसारका प्रत्येक मानिस शान्ति एवं सद्भावको पक्षमा छैनन्। धेरै मानिसहरू आफ्नो तुच्छ स्वार्थको लागि शान्ति भंग गर्ने प्रयास गर्दछन्। शान्ति कायम राख्नका लागि कहिलेकाहीँ बल प्रयोग गरिन्छ। यसै कारण हामी
प्रहरी राख्दछौं, जसले समाजमा शान्ति स्थापित गर्नका लागि अपराधी र असामाजिक तत्त्वहरूको विरुद्ध बल प्रयोग गर्दछ। इस्लामले शान्तिलाई बढावा दिनुको साथै जहाँसुकै पनि अत्याचार र अन्याय हुन्छ उसले आफ्नो अनुयायीहरूलाई यसका विरुद्ध, त्यो अत्याचार र अन्यायको विरुद्ध संघर्षको लागि प्रोत्साहित गर्दछ। अत्याचार विरुद्धको संघर्षमा कहिलेकाहीँ बल प्रयोगको आवश्यकता हुन आउँछ। इस्लाममा शान्ति र न्यायको स्थापनाको लागि मात्र बल प्रयोग गर्न सकिन्छ। तेस्रो बुँदा रहेको छ कि हामी इतिहासका डिलेसी ओलेरीको विचारलाई हेरौं। इस्लाम तरवारबाट फैलिएको हो भन्ने गलत विचारको सबभन्दा राम्रो उत्तर प्रसिद्ध इतिहासकार डिलेसी ओलेरीद्वारा दिइएको छ। यसको वर्णन उनले आफ्नो पुस्तक इस्लाम द क्रस रोडमा गरेका छन्। पेज नम्बर 8 मा यसको इस्लाम द क्रस रोड पेज नम्बर 8 मा यसको उल्लेख गरेका छन्। उनको कथन अनुसार उनले भनेका छन्, यो भन्नु कि केही अर्धपागल मुसलमानहरूले विश्वमा फैलिएर तरवारबाट पराजित समुदायलाई मुसलमान बनाए। इतिहास यसलाई स्पष्ट गर्दछ कि यो कोरा बकवास हो र यो ती काल्पनिक कथाहरू मध्ये हो जसलाई इतिहासकारहरूले कुनै बेला दोहोर्याएका छन्। श्रोताबिन, म फेरि उनको यो भनाइलाई दोहोर्याउँदैछु। उनले भन्नुभयो, यो भन्नु कि केही अर्धपागल मुसलमानहरूले विश्वमा फैलिएर तरवारद्वारा पराजित समुदायलाई मुसलमान बनाए। इतिहास यसलाई स्पष्ट गर्दछ कि यो कुरा बकवास हो र यी ती काल्पनिक कथाहरू मध्ये हो जसलाई इतिहासकारहरूले कुनै बेला दोहोर्याएका छन्। चौथो बुँदा रहेको छ कि मुसलमानहरू स्पेनमा 800 वर्ष शासन गरे। मुसलमानहरूले स्पेनमा लगभग 800 वर्ष शासन गरे तापनि त्यहाँ उनीहरूले कहिल्यै कसैले इस्लाम स्वीकार्नका लागि विवश बनाएनन्। पछि इसाई धार्मिक योद्धाहरू स्पेन आए र उनीहरूले मुसलमानहरूलाई तहस नहस गरिदिए र त्यही खुल्लम खुल्ला त्यहाँ जहाँ मुसलमानहरूले 800 वर्ष शासन गरेका थिए त्यहाँ खुल्लम खुल्ला अजान दिन सक्ने अर्थात नमाजको लागि पुकार्न सक्ने पनि एउटा पनि मुसलमान बाँकी रहेनन्। पाँचौं बुँदा रहेको छ 1,40,00,000 अर्ब आबादी इसाईका वंश हुन्। यानी कि अरबमा जुन वंश अहिले पनि इसाईका वंशहरू 1,40,00,000 अरब आबादी इसाईका वंश रहेका छन्। मुसलमानहरू 1400 वर्षसम्म अरबका शासक रहे। केही वर्षसम्म त त्यहाँ बेलायती शासन रहियो भने केही वर्ष फ्रान्सेली शासन गरे। कुल मिलाएर त्यहाँ मुसलमानहरूले 1400 वर्षसम्म शासन गरे। आज पनि त्यहाँ 1,40,00,000 इसाई अरबी वंशका छन्। यदि मुसलमानहरूले तरवारको प्रयोग गरेको भए त्यहाँ एकजना पनि अरब मूलका इसाई बाँकी हुने थिएनन्। यसले स्पष्ट पार्दछ कि इस्लाम तरवारबाट फैलिएको होइन र फैलिँदैन। पॉइन्ट नम्बर 6 बुँदा नम्बर 6 रहेको छ कि भारतमा 80% भन्दा बढी गैर मुस्लिमले यस कुरोको साथ दिन्छन् कि इस्लाम तरवारबाट फैलिएको होइन। मुसलमानहरूले भारतमा लगभग 1000 वर्ष शासन गरे। यदि उनीहरूले चाहेका भए भारतका प्रत्येक गैर मुस्लिमलाई इस्लाम स्वीकार गर्न बाध्य पार्न सक्थे, किनकि यसका लागि उनीहरूसँग पर्याप्त शक्ति थियो। आज 80% भन्दा बढी भारतीयहरू गैर मुस्लिम छन्। यस सत्यले गवाही दिन्छ कि इस्लाम तरवारबाट फैलिएको होइन। बुँदा नम्बर 7 अन्य देशहरू। इन्डोनेसिया एउटा यस्तो देश हो जहाँ संसारमा सबभन्दा बढी मुसलमान छन्। मलेसियामा मुसलमान बहुसंख्यक छन्। यहाँ प्रश्न उठ्छ कि आखिर कुन मुसलमानका सेना इन्डोनेसिया र मलेसिया गयो र त्यहाँका अधिकांश मानिसहरूलाई इस्लाम कबुल गर्न बाध्य पार्यो। त्यस्तै अफ्रिकाको पूर्वी तटमा इस्लाम तीव्र गतिमा फैलिएको छ। फेरि कोही यो प्रश्न गर्न सक्छ कि यदि इस्लाम तरवारबाट फैलिएको भने कुन मुसलमान सेना अफ्रिकाको पूर्वी तटतिर गएको थियो। बुँदा नम्बर 8 थोमस कार्लाइलको विचार।
प्रसिद्ध इतिहासकार थोमस क्लाइरले आफ्नो पुस्तक हिरोज एन्ड हिरो वर्शिपमा इस्लामको प्रसारसँग सम्बन्धित गलत विचारतर्फ संकेत गर्दै भनेका छन्, तरवार र यस्तो आफ्नो तरवार तिमीले कहाँ पाउँछौ? वास्तविकता यो हो कि प्रत्येक नयाँ विचार आफ्नो प्रारम्भिक स्थितिमा एक को अल्पसंख्यकमा हुन्छ, अर्थात खाली एउटा व्यक्तिको मस्तिष्कमा, जहाँ यो अहिलेसम्म छ। पुरै संसारको एक मात्र व्यक्ति यो विचारमा विश्वास गर्दछ, अर्थात खाली एक मानिस सम्पूर्ण मानिसको मुकाबलामा हुन्छ। त्यो व्यक्ति तरवार लिन्छ र उससँग प्रचार गर्ने प्रयास गर्दछ। यो उसका लागि केही पनि प्रभावशाली साबित हुँदैन। सम्पूर्ण मानिसहरू विरुद्ध तपाईँ आफ्ना तरवार उठाएर हेर्नुहोस्। कुनै चीज आफै फैलिन्छ जति त्यसले फैलिने क्षमता राख्छ, तरवारले होइन। दर्शकवृन्द, यो हो थोमस क्लाइरको विचार जुन तपाईले अहिले सुन्नुभयो। म चाहन्छु फेरि थोमस क्लाइरको विचारलाई दोहोर्याउँ। थोमस क्लाइरले भने, तरवार र यस्तो आफ्नो तरवार तिमीले कहाँ पाउँछौ? वास्तविकता यो हो कि प्रत्येक नयाँ विचार आफ्नो प्रारम्भिक स्थितिमा एक को अल्पसंख्यकमा हुन्छ, अर्थात खाली एउटा व्यक्तिको मस्तिष्कमा, जहाँ यो अहिलेसम्म छ। पुरै संसारको एक मात्र व्यक्ति यो विचारमा विश्वास गर्दछ, अर्थात खाली एक मानिसको सम्पूर्ण मानिसको मुकाबलामा हुन्छ। खाली एक मानिस सम्पूर्ण मानिसको मुकाबलामा हुन्छ। यो विचारलाई लिएर त्यो व्यक्ति तरवार लिन्छ र तरवारको सहाराले प्रचार गर्ने प्रयास गर्दछ। यो उसको लागि केही पनि प्रभावशाली साबित हुँदैन। सम्पूर्ण मानिसहरू विरुद्ध तपाईँ आफ्नो तरवार उठाएर हेर्नुहोस्। कुनै चीज आफै फैलिन्छ जति उसले फैलिने क्षमता राख्छ। बुँदा नम्बर 9, धर्ममा कुनै जबरजस्ती हुँदैन, अर्थात इस्लाममा कुनै जबरजस्ती छैन। कुन तरवारले इस्लाम फैलियो? प्रश्न छ कि कुन तरवारले इस्लाम फैलियो? यदि यो तरवार मुसलमानसँग हुन्थ्यो भने पनि उनीहरू यसको प्रयोग इस्लामको प्रचारको लागि गर्न सक्दैनथे, किनकि पवित्र कुरान यसलाई रोक लगाएको छ। अल्लाह तालाले पवित्र कुरानमा भन्नुभएको छ, सूरा बकरा सुरा 2 आयत नम्बर 256 मा, ला इक्राह फिद्दीन, अर्थात इस्लाम धर्ममा कुनै जबरजस्ती छैन। पथभ्रष्टताबाट मार्गदर्शन, यानी कि असत्यबाट सत्य स्पष्ट रूपमा अलग भइसकेको छ, अर्थात अन्धकारबाट उज्यालो स्पष्ट भइसकेको छ। अल्लाह तालाले भने, इस्लाममा कुनै जबरजस्ती छैन। पथभ्रष्टताबाट मार्गदर्शन स्पष्ट रूपमा अलग भइसकेको छ। बुँदा नम्बर 10, बुद्धिको तरवार। यो बुद्धि र मस्तिष्कको तरवार हो। यो त्यो तरवार हो जसले हृदय र मस्तिष्कहरूमाथि विजय प्राप्त गर्दछ। पवित्र कुरानमा भनिएको छ, उदउ इला सबील रब्बिका बिल हिकमति वल मौइजतिल हसनति वजादिलहुम बिल्लती हिय अहसन इन्न रब्बका हुवा आलमु बिमन ज़ल्ल अन सबीलिही व हुवा आलमु बिल मुहतदीन। अर्थात यसको अर्थ हुन्छ, हे सन्देष्टा, मानिसहरूलाई अल्लाहको मार्गतर्फ तत्वदर्शिता एवं सदुपदेशको माध्यमबाट बोलाऊ र तिनीहरूसित सर्वोत्तम तरिकाले वाद विवाद गर। तिम्रा रब राम्ररी जान्दछन्, तिम्रा पालनकर्ता राम्ररी जान्दछन् कि उनको मार्गबाट भ्रष्ट को भएको छ र को सिधा मार्गमा छ। कुरान सूरा नहल सूरा नम्बर 16 आयत नम्बर 125। बुँदा नम्बर 11, जसले यो स्पष्ट गर्छ कि इस्लाम तरवारबाट फैलिएको होइन। यो रहेको छ कि संसारमा धर्मको वृद्धि तथा युरोप र अमेरिका। रिडर्स डाइजेस्ट एउटा लेख अल्मेनिक वार्षिक पुस्तक 1986 मा संसारमा सबैभन्दा ठूलो धर्ममा सन् 1934 देखि लिएर 1984 सम्मको करिब 50 वर्षको अवधिमा भएको वृद्धिको प्रतिशतलाई आंकलन गरिएको थियो।
यो रिडर डाइजेस्ट एउटा लेख अर्थात एउटा पत्रिका हो, त्यसमा यो कुरा उल्लेख गरिएको थियो। यो लेख प्लेन ट्रुथ नामक पत्रिकामा पनि प्रकाशित भएको थियो, जसमा इस्लामलाई सर्वश्रेष्ठ स्थान दिएको थियो। उक्त लेख अनुसार इस्लामको वृद्धि 235% थियो भने ईसाईको वृद्धि 47% मात्र थियो। यानी कि युरोपमा यो तथ्याङ्क निकालेको थियो कि 50 वर्षमा सबभन्दा बढी फैलिने धर्म कुन हो भने त्यसमा 235% इस्लाम धर्म फैलिरहेको थियो भने 47% ईसाई धर्म मात्र थियो। यहाँ प्रश्न उठ्छ कि यस शताब्दीमा कुन युद्ध भयो, यानी 1934 देखि लिएर 1984 हालको 1934 र 1984 सम्ममा जुन 50 वर्षको अवधि छ त्यसमा कुन युद्ध भयो, कुन तलवार चल्यो जसको सहाराले युरोपमा मुस्लिमहरूको तादाद बढ्न थाल्यो 235% को हिसाबले, जबकि ईसाई धर्म मात्र 47% मा रहे। लाखौं मानिसहरू धर्म परिवर्तन गरेर कुन शक्ति थियो जसका कारण लाखौं मानिसहरू धर्म परिवर्तन गरेर उनीहरूले इस्लाम प्रवेश गरायो? अवश्य रूपमा इस्लामको दर्शन, तर्क र सत्यताले गर्दा इस्लाम मानिसको मन मस्तिष्कमा आफ्नो जग्गा बनाउन गयो र इस्लाम यसरी फैलिन गयो विश्वभरिमा। आज अमेरिकामा सबभन्दा तीव्र गतिमा फैलिरहेको धर्म इस्लाम हो र युरोपमा पनि यही धर्म सबभन्दा द्रुत गतिमा फैलिरहेको छ। कुन तरवारले पश्चिमलाई यति ठूलो संख्यामा इस्लाम स्वीकार गर्न बाध्य पाइरहेको छ? श्रोताबिन्द, यो केही बुन्दा थियो जसले हामीलाई स्पष्ट पार्दछ कि इस्लाम तरवारबाट फैलिएको होइन, इस्लाम त्यो तरवारबाट फैलिएको हो जुन मन मस्तिष्कलाई चेन्ज गरिदिन्छ, जुन विचारलाई चेन्ज गरिदिन्छ, जसले गलत विचारले हटाइदिन्छ र अन्धकारलाई हटाएर सत्यतालाई प्रकट पार्दछ। इस्लाम को शिक्षा त्यो पालनकर्ताबाट आएको छ, त्यो अल्लाहबाट आएको छ जुन यस संसारका रचयिता हुन्, जुन अति दयालु हुन्, करुणामय छन्। श्रोताबिन्द, इस्लाम स्पष्ट रूपमा शान्तिको धर्म हो। यो तलवारबाट कुनै रूपमा फैलिएको छैन। कि यसको लागि हामी कुरानका कैयौं आयतहरू हामी हेर्न सक्दछौँ, जसरी कि सूरा युनुस सूरा नम्बर 10 आयत नम्बर 25 मा अल्लाह तालाले भन्नुभयो, वल्लाहु यदउ इला दारिस सलाम, कि अल्लाह स्वयं तिमीहरूलाई शान्तिको घरतर्फ, शान्तिको धर्म इस्लामतर्फ बोलाउँदैछन्, आह्वान गर्दछन् र अल्लाह तालाले जसलाई चाहन्छन् सिधा मार्ग सही बाटो देखाउँदछन्। त्यस्तै अल्लाह तालाले सूरा बकरा सूरा नम्बर 2 आयत नम्बर 205 भन्नुभयो कि यस्ता व्यक्ति छन् जसले यस धरतीमा अत्याचार फैलाउने गर्छन्, जब उनीहरूलाई छुट दिइन्छ भने तिनीहरू धरतीमा विध्वंस मचाउँछन्। अल्लाह तालाले विध्वंसलाई मन पराउनुहुन्न, अल्लाह तालाले अत्याचारलाई कुनै रूपमा मन पराउनुहुन्न। त्यस्तै अल्लाह तालाले सूरा माइदा सूरा नम्बर 5 आयत नम्बर 32 मा यस्ता आयत पेश गरेका छन् जसको उदाहरण हामी इतिहासको कुनै पन्नामा, अरू धर्म ग्रन्थको कुनै पन्नामा यस्ता इक्जाम्पल, यस्ता उदाहरण हामी पाउँदैनौँ। अल्लाह तालाले सूरा माइदा सूरा नम्बर 5 आयत नम्बर 32 मा भन्नुभएको छ कि जो कसैले कुनै निर्दोषको हत्या गर्दछ, निर्दोष यस्ता निर्दोष जसले यस धरतीमा विध्वंस मचाएको छैन, अत्याचार मचाएको छैन र कसैको खुन बहाएको छैन, कसैको हत्या गरेको छैन भने यस्ता निर्दोषलाई यदि कसैले हत्या गर्यो भने मानौ उसले सारै पूर्ण ह्युम्यानिटीको, पूर्ण मानवताको नै हत्या गरेको छ भन्ने कुरा उल्लेख गरिएको छ। फेरि अगाडि अल्लाह तालाले भन्नुभएको छ कि जो कसैले कुनै निर्दोषको जान बचायो, कुनै मासुमको जान बचायो भने मानौ उसले पुरै ह्युम्यानिटीको, पुरै मानवताको जान बचाएको छ। यहाँ इस्लामले स्पष्ट गर्यो, अल्लाह तालाले कुरानको यस आयतमा स्पष्ट गर्नुभयो कि एक जनाको जान लिनु, एक निर्दोषको जान लिनु यस्तो सरह हो कि मानव पुरै मानवताको नै हत्या गर्यो, पुरै मानव समाजको नै हत्या गर्यो। र फेरि अगाडि भन्यो, यदि कुनै मानिसले कुनै निर्दोषको जान बचायो भने मानव उसले पुरै मानवताको नै जान बचाएको छ, पुरै संसारको नै जान बचाएको छ। दर्शकबिन्द, यस्तो उदाहरण विश्वको कुनै धार्मिक ग्रन्थमा रहेको छैन। इस्लामले यो शिक्षा दिन्छ र तालिम दिन्छ। फेरि अल्लाह तालाले कुरान मजिदको सूरा फुसिलत सूरा नम्बर 41 आयत नम्बर
34 भन्नुभयो कि पुण्य र पाप बराबर हुँदैन, असल र खराब बराबर हुँदैनन्। तिमीहरू पापलाई खराबलाई असल कार्यबाट हटाउने गर, असल कर्मबाट हटाउने गर। अर्थात् कसैले तिमीसँग नराम्रो व्यवहार गर्दछ भने उनीसँग तिमी राम्रो व्यवहार गर। र यसरी अल्लाह तालाले अगाडि भन्नुभयो, यसै तिमी देख्नेछौ जुन तिमीहरूको हृदयको करिबको दुश्मन रहेको थियो, अर्थात् जो तिम्रो जानी दुश्मन बनेको थियो, तिम्रो जानकै नै दुश्मन बनेका थियो, वो तिम्रो घनिष्ठ मित्र हुनेछ। इस्लामले भन्यो पाप र पुण्य बराबर हुँदैन। पापलाई तिमी पुण्यबाट पछ्याऊ, पुण्यबाट त्यसले अलग गर। तिमी पाउनेछौ कि जुन तिम्रा घनिष्ठ दुश्मन रहेका थिए, जुन तिम्रा नजिकको एकदम खुला दुश्मन रहेको थियो, वो तिम्रो करिबी दोस्त बन्न गएको छ, घनिष्ठ मित्र बन्न गएको छ। इस्लामले यो शिक्षा दिएको छ। अल्लाह तालाले हामीलाई यो तालिम दिनुभएको छ। अत के भन्न सकिन्छ, इस्लाम तरवारले फैलिएको हो। स्वयं मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम को बारे में सूरह अंबिया सूरह नंबर 21 आयत नंबर 107 में भनियो, वमा अर्सलनाका इल्ला रहमतल लिल आलमीन। ए मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम तिमीलाई पठाइएन तर पुरै मानव जातिको लागि करुणाको पात्र, दयाको पात्र बनाएर पठाएका छौ। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम दयाको सन्देश दिनुहुन्थ्यो, करुणाको सन्देश दिनुहुन्थ्यो। तर आज यो मिडियाले, आजको यो संसार मिडियाले नकारात्मक सोच बोकेका, खराब सोच, नपाक सोच बोकेका यी मिडियाहरूले इस्लामको दुष्प्रचार गर्दछन् र यस्ता व्यक्तिहरू जुन समाजमा ब्ल्याक सिप अफ रहेका छन् त्यस्ताहरूलाई यस्तो पोर्ट्रेट गर्छ र बताउँछ यो मुस्लिम हुन् र यिनीहरू आतंकवादी हुन्, जबकि इस्लाम स्पष्ट रूपमा तलवार चलाउनु र निर्दोषको हत्या लिनुलाई पुरै मानवताको नै हत्या लिन उल्लेख गरेको छ। इस्लाममा शिर्क पछिको सबभन्दा ठुलो पापलाई यानी अल्लाह तालाको साथ अन्य कसैको पूजा गर्नु यो एउटा ठुलो पाप हो। र यसपछि सबभन्दा ठुलो पाप जुन रहेको छ त्यो हो कसैको जान, निर्दोषको जान लिनु, खून गर्नु, हत्या गर्नु। इस्लामले स्पष्ट रूपमा हत्यालाई रोकेको छ। अल्लाह तालाले सूरा नम्बर 16 आयत नम्बर 32 मा पनि यस कुराको उल्लेख गर्नुभएको छ। दर्शकबिन, अब हामी चर्चा गरौं आजको दोस्रो भ्रमको बारेमा। दोस्रो भ्रम जुन हाम्रो गैर मुस्लिम भाइहरूको बीचमा हुने गर्दछ, मन मस्तिष्कमा हुने गर्दछ, त्यो हो आखिर मुसलमानहरू रूढिवादी र आतंकवादी किन हुने गर्दछन्। वाइ द मुस्लिम आर फन्डामेन्टलिस्ट एन्ड टेररिस्ट। प्रश्न धेरै जसा मुसलमानहरू रूढिवादी र आतंकवादी प्रश्न छ कि धेरै जसो मुसलमानहरू रूढिवादी र आतंकवादी किन हुन्छन्। दर्शकबिन, यस प्रश्नको उत्तर साथ हुनुहोस्। धर्म वा विश्व राजनीतिसँग सम्बन्धित चर्चाहरूमा यो प्रश्न प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मुसलमानहरूतर्फ तिर्साइन्छ। संसारका कुनै पनि साधनमा मुसलमानहरूले सही मानिदैन। इस्लाम तथा मुसलमानहरूको सम्बन्धमा ज्यादै ठूलो भ्रम फैलाउने गरिन्छ। उनीहरूलाई कट्टरवादीको रूपमा देखाइन्छ। वास्तवमा यस्ता गलत जानकारीहरू र झुटा प्रचार प्रायजसो मुसलमानहरू विरुद्ध हिंसा र पक्षपातको कारण बन्दछन्। यसको सम्बन्धमा स्पष्ट उदाहरणहरू अमेरिकी संचार माध्यमहरूद्वारा मुसलमानहरू विरुद्ध चलाइने गरिएका अभियान हो, जुन ओक्लाहोमा बम विस्फोटपछि चलाइएको हो, जुन 9/11 को घटनापछि चलाइएको हो। प्रेसले तुरन्त यो घोषणा गरिदियो कि यस विस्फोटको पछाडि मध्य पूर्वी षड्यन्त्र काम गरिरहेको छ। पछि गएर अमेरिकी सेनाको एउटा जवान यो काण्डमा दोषी पाइयो। अब आउनुहोस् हामी मुसलमानहरू रूढिवादी र आतंकवादी हुने आरोपमाथि विमर्श गरौं। पहिलो नम्बर, रूढिवादीको परिभाषालाई हामी हेरौं। कुनै आस्था वा सिद्धान्तलाई स्वीकार गर्दै त्यसको मौलिक शिक्षाहरूको पालन गरिरहेको कुनै व्यक्तिलाई रूढिवादी व्यक्ति भनिन्छ। राम्रो डाक्टर बन्न चाहने एउटा व्यक्तिले चिकित्सा सम्बन्धी मौलिक नियमहरूलाई जान्नु, त्यसको अनुसरण गर्नु र त्यसको अभ्यास गर्नु जरुरी छ। अर्को शब्दमा भन्नुपर्दा राम्रो डाक्टर बन्न चाहने व्यक्तिको चिकित्सा क्षेत्रमा रूढिवादी हुनुपर्दछ। त्यस्तै कुनै व्यक्ति राम्रो गणितज्ञ बन्न गणितका मूल नियमहरू जान्नु,
तिनीहरूको अनुसरण गर्नु र अभ्यास गर्नु जरुरी हुन्छ। त्यस दृष्टिमा उसको गणितको क्षेत्रमा रूढिवादी हुनु पर्दछ। यसै गरी यदि कुनै व्यक्तिलाई राम्रो वैज्ञानिक बन्नु छ भने उसले विज्ञानको मौलिक सिद्धान्तलाई जान्नु, तिनीहरूको पालन गर्नु र तिनीहरूको अभ्यास गर्नु आवश्यक छ, अर्थात् उसले विज्ञानको क्षेत्रमा रूढिवादी हुनु पर्दछ। फेरि सुन्नुहोस् रूढिवादीको परिभाषा। कुनै आस्था वा सिद्धान्तलाई स्वीकार गर्दै त्यसका मौलिक शिक्षाहरूको पालन गरिरहेको कुनै पनि व्यक्तिलाई रूढिवादी भनिन्छ। रूढिवादीको शब्दको अर्थ हुन्छ वेबस्टर शब्दकोशको अनुसार एउटा आन्दोलन थियो जुन 20औं शताब्दीको प्रारम्भमा अमेरिकी प्रोटेस्टेन्ट क्रिश्चियनद्वारा चलाइएको थियो। यो आन्दोलन आधुनिकवादको प्रतिक्रियाको रूपमा उठेको थियो, जसको केवल आस्था र नैतिकताको मात्र नभएर शब्दशः ऐतिहासिक तथ्यको रूपमा बाइबलको रूपमा सत्यमाथि जोड दिन्थ्यो। बाइबल ईश्वरको शब्द हो भन्ने कुरामा विश्वास गर्न त्यसले जोड दिन्थ्यो। यस प्रकार रूढिवादी शब्द ईसाईको त्यस समूहका लागि प्रयोग गरियो जसको विश्वास बाइबलको कुनै सन्देश एवं दोष बिनाको ईश्वरीय शब्द हो भन्नेमा थियो। त्यस्तै अक्सफोर्ड शब्दकोश अनुसार रूढिवादीको अर्थ हुन्छ कुनै पनि धर्म विशेष इस्लामको मूल सिद्धान्तहरूको पालन गर्नु हुन्छ। आजभोलि जब कुनै व्यक्ति कुनै पनि समयमा रूढिवादी शब्दको प्रयोग गर्दछ भने उसको मस्तिष्कमा तुरुन्त एउटा आतंकवादी मुसलमानको विचार आउँछ। तर सबै रूढिवादी एकै प्रकारका हुँदैनन्। कोही पनि एउटै ब्रसबाट सबै रूढिवादीलाई रंगाउन सक्दैन। सबै रूढिवादीहरूलाई राम्रो वा नराम्रो एउटै दर्जामा राख्न सकिँदैन। कुनै पनि रूढिवादीको दर्जा उसको कार्यक्षेत्र र उसको गतिविधिमा निर्भर गर्दछ। एउटा रूढिवादी डाकु अथवा चोर समाजको लागि हानिकारक हुन्छ, त्यसैले ऊ मन नपर्ने हुन्छ। अर्को एउटा रूढिवादी डाक्टरले समाजलाई लाभ पुर्याउँछ, त्यसैले ऊ सबैलाई मन पर्ने हुन्छ र उसले धेरै आदर पनि पाउँछ। अर्को बुन्दामा जानुभन्दा पहिला फेरि मेरा श्रोताबिन्द यस रूढिवादीको परिभाषालाई मनमा बैठाउनुहोस्। रूढिवादीको परिभाषा जुन मैले पहिले दिइसकेको छु त्यो यो हो कि कुनै पनि व्यक्तिले कुनै आस्था वा सिद्धान्तमा मौलिक शिक्षाहरूलाई विश्वास गर्नु र अपनाउनु र त्यसको पालन गर्नु हो। कुनै पनि आस्था वा सिद्धान्तका मौलिक शिक्षाहरूलाई अपनाउनु, त्यसमा विश्वास गर्नु र त्यसलाई पालन गर्नु हो। त्यसैले मैले बताइसके कि एउटा डाक्टर यदि समाजमा चिकित्साका सम्पूर्ण मूल भावहरूलाई उसले बुझ्दछ, मान्दछ, विश्वास गर्दछ र पालन गर्दछ भने त्यो पनि एउटा रूढिवादी डाक्टर हो र त्यो राम्रो रूढिवादी डाक्टर हो। आउ हामी 14 पोइन्टमा। 14 पोइन्ट रहेको छ मुसलमान रूढिवादी हुनुको गर्वको कुरा हो। म एउटा रूढिवादी मुसलमान हुँ र अल्लाहको कृपाबाट इस्लामका मौलिक सिद्धान्त र नियमहरूसँग परिचित छु अनि त्यसको पालनाको प्रयास गर्दछु। एक सच्चा मुसलमान हुनुमा गर्व छ किनकि म जान्दछु कि इस्लामको मौलिक सिद्धान्त र नियम सम्पूर्ण मानव जाति र संसारका लागि लाभदायक छ। इस्लामको कुनै पनि मौलिक सिद्धान्त यस्तो छैन जुन मानव जातिको लागि हानिकारक हुन सक्छ। धेरै मानिसहरू इस्लामको सम्बन्धमा गलत विचार राख्दछन्, इस्लामका अनेक शिक्षाहरूलाई अनुचित मान्दछन्। यसको कारण इस्लामको अपर्याप्त तथा गलत जानकारी हो। यदि कोही खुल्ला मस्तिष्कले इस्लामको शिक्षाहरूको आलोचनात्मक विवरण लिन्छ भने उसले यस सत्यलाई स्वीकार गर्न सक्दैन कि इस्लाम व्यक्तिगत र सामूहिक दुवै स्तरमा लाभ मात्र भरिएको छ। 5औं पोइन्टले यस कुरालाई स्पष्ट पार्दछ। एउटा 5औं पोइन्ट रहेको छ
एउटा व्यक्तिलाई एकै कार्यको लागि दुई विभिन्न उपाधिहरू दिइन्छ, कोही आतंकवादी कोही राष्ट्रवादी भन्दछन्। भारतका बेलायती शासनबाट स्वतन्त्रपूर्वक अहिंसाको पक्षमा नभएका केही क्रान्तिकारीहरूलाई बेलायती सरकारले आतंकवादी भन्यो। तिनै व्यक्तिहरूलाई भारतीयहरूले प्रशंसा गरे र उनीहरूलाई देशभक्त भने। अर्थात् जुन व्यक्तिहरू भारतको स्वतन्त्रको लागि लडिरहेका थिए त्यस्ता व्यक्तिलाई बेलायतीहरूले त्यति बेला जुन शासन गरेका थिए तिनीहरू विरुद्ध लडिरहेका जुन व्यक्तिहरू थिए तिनीहरूले बेलायतीहरूले आतंकवादी भने। अर्कातिर भारतीयहरूले तिनीहरूलाई जो लडिरहेका थिए त्यसलाई प्रशंसा गरे र उनीहरूलाई देशभक्त भने। यस प्रकार एउटा व्यक्तिलाई एउटै कामका लागि दुईवटा फरक फरक उपाधि दिइयो। एउटाले उसलाई देशभक्त भनिरहे भने अर्काले उनलाई आतंकवादी भने। ती मानिसहरू जसले भारतमा बेलायती शासनलाई उचित माने उनीहरूले ती क्रान्तिकारीहरूलाई आतंकवादी भने, जबकि अर्को जो बेलायतीहरूले भारतका शासनलाई गैर उचित माने अर्थात् उनीहरूले उचित मानेनन्, उनले माने यो अधिकार खोजिएको छ भने तिनीहरूले ती मानिसहरूलाई ती क्रान्तिकारीहरूलाई देशभक्त एवं स्वतन्त्रता सेनानीको नाम दिए। त्यसैले एउटा व्यक्तिको बारेमा फैसला गर्नुभन्दा पहिले उसको पुरै कुरा सुन्नै ज्यादै महत्वपूर्ण हुन्छ। त्यस्तै दुवै पक्षको तर्क सुन्नु र स्थितिको विवरण लिनु, कारण र उद्देश्य प्रति विचार गर्नु पर्दछ अनि मात्र त्यस व्यक्तिको बारेमा उचित फैसला गर्नु पर्दछ। दर्शकबिन यी केही पोइन्टहरू थियो जसबाट मैले तपाईहरुसँग प्रश्न पारे कि इस्लाम तरवारबाट फैलिएको होइन, र दोस्रो जुन प्रश्न रहेको थियो कि मुसलमानहरू रूढिवादी फन्डामेन्टलिस्ट किन हुने गर्दछन् त्यसको जवाफ मैले यहाँ दिए। यी केही भ्रम थियो जुन हाम्रो मस्तिष्कमा उठ्ने गर्दछ। यस्तै म तपाईहरु सामु प्राय बिहीबारको दिन तपाईहरु सामु भ्रमहरू ल्याउने छु र त्यसको जवाफहरू तपाईहरुलाई दिँदै जानेछु, ताकि इस्लामको जुन एउटा पवित्र धर्म हो, इस्लाम जुन सुन्दर धर्म हो, जुन अल्लाहको तर्फ अल्लाह कहाँ मात्र एक्सेप्ट हुनेछ, अल्लाह कहाँ मात्र स्वीकार्य धर्म छ, त्यो धर्म हो, त्यसप्रति जुन भ्रमहरू गलत शैतानद्वारा जुन फैलाइएको छ, शैतानी मिडियाद्वारा शैतानी व्यक्तिद्वारा जुन फैलाइएको छ, त्यो हामीबाट हराएर जाओस् र हामी पनि इस्लामको सही रूप जान्न सकौं। यसैको साथ म तपाईहरुबाट बिदा लिन्छु। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। अल्लाहु अकबर।